त्यसरी राजतन्त्र ल्याउँछौँ राष्ट्र ल्याउँछौँ र रा। भन्ने र त्यो त संविधान विरोधी काम हो नि त भोटालीलाई कारवाही गराउनु सुरुमा ती राजावादी भन्नेहरू पनि राष्ट्रवादी हुन् उनले राष्ट्रघात गरेको देखिँदैन दे कतै नेकपा एमाले बिमाले सिमाले अर्को अर्कोले दबाब दियो भनेर सरकारले चाहिँ त्यसैका आधारमा जनतामाथि होइन <laughs> तपाईँको चाहिँ निरङ्कुशता लाद्ने होइन अनावश्यक दुःख दिने र संविधान विरोधी काम गर्ने काम गर्नु हुँदैन पूर्व केन्द्रीय सदस्य उहाँ हर्ताकर्ता नै हो कि आदरणीय दर्शकवृन्ध नमस्कार आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्ध यति बेला देशमा दुर्गा प्रसाई नेतृत्वको अभियानको चर्चा छ दुर्गा प्रसाई नेतृत्वको अभियानले काठमाडौँमा शक्ति प्रदर्शन सात गतेबाट सुरु गरेको आठ गते त्यो अभियानलाई शक्ति प्रदर्शन गर्नबाट सरकारले रोक लगायो दुर्गा प्रसाई सहित केही अभियन्ताहरूलाई घरमा नै नजरबन्दमा राख्यो सरकारले र अब चाहिँ प्रदर्शन गर्न दिने तर तोकिएका ठाउँमा भन्ने कुरा आइरहेको छ विशेष गरी आठ गते जे भयो काठमाडौँमा जस्तो तिन क्षेत्रमा हिँडिरहेका बटुवाहरूलाई सरकारले समात्ने काम गर्यो वृद्ध ब्रिद्ध वृद्धहरूलाई समात्ने काम गर्यो र यो गणतन्त्र लोकतन्त्र जसमा वाक् स्वतन्त्रता होइन बोल्ने जो स्वतन्त्रता भनिन्छ यो स्वतन्त्रता भन्दै गर्दा शान्तिपूर्ण रूपमा विरोध प्रदर्शन गर्न पाउने अधिकारलाई पनि सरकारले बन्देज गर्यो भनेर जसरी यति बेला सामाजिक सञ्जालमा व्यापक विरोध भएको छ यसलाई प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका युवा नेताहरूले चाहिँ कसरी लिइरहेका छन् हुन त नेकपा एमाले र नेकपा एमालेका युवा नेताहरू दुर्गा प्रसाद नेतृत्वको यो अभियानका विरुद्धमा खुलेर लागेका मात्रै छैनन् कि यो अभियानलाई असफल पारेरै छाड्ने हो भनेर पनि भनिरहेका छन् उनीहरूको चाहिँ बुझाइ के रहेछ हामी यो बुझ्दैछौँ र यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका युवा नेता प्रकाश रोकाया उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँलाई हस् धन्यवाद आराम हुनुहुन्छ अहिले देशमा होइन यो संविधान त गणतन्त्रात्मक देशमा छौँ तर वाक् स्वतन्त्रता हिन्डुल गर्न पाउने त्यो स्वतन्त्रता अभिव्यक्ति स्वतन्त्रता चाहिँ कता कता कुण्ठित हुँदै गएको हो कि भनेर धेरै धेरै नै आशङ्का गरिरहेछन् तपाईँले नि आठ गतेको हिजोको दिनलाई चाहिँ कसरी हेर्नुभयो तपाईँ एकजना नेकपा एमालेको युवा नेता हुनुहुन्छ अब नेताका नजरबाट या स्वतन्त्र व्यक्तिका हैसियतबाट जेबाट भने पनि भनिदिनुहोस् त कसरी हेर्नुभयो तपाईँले ठिक भयो आठ गते केही व्यक्तिलाई नजरबन्दमा राखियो बाटो हिँड्दै गरेका बटुवालाई प्रहरी भ्यानमा हालेर लगियो थुनियो कसरी हेर्नु भएको छ राम्रो भयो अब यस्तो हुन्छ सत्य कुरा र यथार्थलाई ओकल्न अथवा भन्न पद र तपाईँको चाहिँ कुनै स्वतन्त्र भन्ने हुँदैन होइन ना? एउटा नागरिकको रूपमा त्यो प्रधानमन्त्री भए पनि सत्य बोल्नुपर्छ सामान्य एउटा चाहिँ तपाईँको सर्वसाधारण पनि त्यही बोल्ने हो कि त्यो भएर चाहिँ एउटा कुनै पार्टीमा आबद्ध भएको नाताले अथवा सरकारको सरकारी पार्टीको कार्यकर्ता नेता भएको नाताले एउटा बोल्ने र बाहिर अर्को बोल्ने भन्ने हुँदैन पहिलो कुरा हामी यो क्लियर हुन जरुरी हुन्छ होइन जहाँसम्म हिजो आठ गतिको तिनकुनियामा भएको धरपकड भएको त्यसले मलाई लज्जाबोध गरायो होइन त्यहाँ धेरै मैले चाहिँ फुटेजहरू होइन एकजना बुढो मान्छेदेखि लिएर एउटा एउटा चाहिँ बेरोजगार युवा मैले म बेरोजगार यहाँ रहर हेर्न आएको छु रमिता हेर्न रमिता हेर्न आएको छु तिमीहरू तलब खान्छौ होइन भन्ने यस्ता व्यङ्गात्मक मात्रै होइन कि हिँड्दै विदारक त्यहाँ शब्दवली पनि मान्छेले प्रयोग गरेका छन् बाटोमा हिँड्दै गरेका थुप्रैलाई जबरजस्त त्यहाँ तपाईँको चाहिँ लिएर भ्यानमा कुचिएको छ त्यो के देखिन्छ सरकार आफै नै चाहिँ आतङ्ककारी बनेर मैले यो शब्द भने है यो देशमा आतङ्क मचाउँदछ किन भने यहाँ खेलोमेलो अर्कै छ के छ खेलो खेलोमेलो भनेको के भने युरोप अमेरिका र बेलायत जस्ता शक्ति तथा दार्ती राष्ट्रको योजनालाई यहाँ कार्यान्वयन गर्नुपर्ने छ एमसिसी कार्यान्वयन छ एसपिपी ल्याउनु पर्ने छ थुप्रै यस्ता चाहिँ राष्ट्रघाती कामहरू गर्नको लागि यो सरकार निर्माण गरिएको थियो होइन मैले त कुनै अन्तर्वार्तामा भनेको थिएँ युरोप प्रस्तावक अमेरिका र भारत समर्थक भएर चाहिँ यहाँ सरकार बनेको छ राष्ट्रपतिको निर्वाचन पनि त्यही ढङ्गले भइरहेको छ मैले कहिले त्यो त्यो बेला भनेको थिएँ तपाईँले यसो भनिरहँदा नि जस्तो आठ गते जे भयो तिन कुरामा त्यो गलत थियो भनेर तपाईँले भनिरहँदा अब जस्तो के भनिँदैछ भने नेकपा एमाले नै ने सरकारलाई दबाब दिएको थियो दुर्गा प्रसाई नेतृत्वको अभियानलाई आन्दोलनलाई निस्तेज पार्नका लागि तपाईँहरू अगाडि बढ्नु भएन भने नेकपा एमाले चाहिँ विद्रोह गर्छ है हामीले त्यो सुरु नै गरिसक्यौँ सात गते तिनको नेमा नै प्रदर्शन गरेर नेकपा एमाले छोड्दैन भनेर प्रमुख प्रतिपक्षी दलले सरकारलाई थर्काएको थियो धम्क्याएको थियो र त्यो भएर चाहिँ हिजो यस्तो भाव र यसमा चाहिँ नेकपा एमाले नै जिम्मेवार छ भनेर भन्छन् के भन्नुहुन्छ त्यो होइन हेर्नुहोस् नेकपा एमाले का अब एमालेका केही नेता र दुर्गा प्रसाद बिचको जुवाको लडाइँ अथवा जुन प्रकारको व्यक्तिगत ऋषि टसल छ होइन त्यो विषयलाई लिएर नेकपा एमालेका नेताहरूले दबाब दिने कुरो पनि गलत हो होइन नेकपा एमाले बिमाले सिमाले अर्को अर्कोले दबाब दियो भनेर सरकारले चाहिँ त्यसैका आधारमा जनतामाथि होइन <laughs> तपाईँको चाहिँ निरङ्कुशता लाने होइन अनावश्यक दुःख दिने र संविधान विरोधी काम गर्ने काम गर्नु हुँदैन मैले तपाईँलाई फेरि पनि अनुरोध गरेँ यी जे सबै नाटक भइरहेका छन् नि यो सबै के भने मान्छेका ध्यान अन्त मोड्नका लागि के खेलमेला त भित्र अर्कै छन् त सिंहदरबार त अर्को अर्कै खेलोमेलो गर्न त्यहाँ तल्लिन्छ होइन युएनको अस्तिको महासचिव त्यसै नेपालमा आएको छैन नि तिनी यसभित्र पनि गम्भीर रहस्य छ त्यस कारणले गर्दा के हो भने दुर्गा प्रसाईजीले राजा ल्याउँछु आउँछ भन्दैमा राज संस्था आउने हो राजा आउने हो र भने त्यो त आउँदैन के भने यो किन तर्सित छन् भनेपछि त्यसको नाममा उनीहरूले आफ्नो सत्ता टिकाउन चाहन चाहन्छन् चाहन। मिलीभगत गर्न चाहन चाहन्छन् थुप्रै काण्डहरू यहाँ के हो भने तपाईँको चाहिँ उत्खनन भएका छन् के थुप्रै काण्ड बुझ्यो भने भसाटसँग सम्बन्धी देशद्रोहीसँग सम्बन्धी होइन थुप्रै काण्ड उत्खनन भइरहेको बेलामा त्यसप्रति मान्छेको ध्यान नजाओस् यही बेला दुर्गा प्रसाईकोले गरेको चाहिँ मा अब राज संस्था आउँदैछ ल्याउँदैछन् र गणतन्त्र जाँदैछ भनेर शासक र शासकमा मिलीभगत होइन शासन सत्तामा मिली भगर र रा, राज्यको दोहन गर्नेहरूले गरेको एउटा तपाईँको भ्रम मात्रै हो यो भनेपछि तपाईँलाई यो अहिले गणतन्त्रमा जे गरिँदैछ यो हेरिरहँदाखेरि चाहिँ आफूलाई यो गणतन्त्र पक्षधर भन्न पनि लज्जावत छ होइन होइन गणतन्त्र पक्षधर भन्न मलाई लज्जापोध छैन यो प्रकारको गणतन्त्र यो गण दलाल पुँजीवादी गणतन्त्र हुँदै यो दलाल पुँजीवादी मैले मान्दैन मैले यो प्रकारको गणतन्त्र देख्दा चाहिँ लज्जाबोध भएको छ तपाईँलाई त्यही त्यो त त्यो त आज होइन जब यिनीहरूले संविधान सभाको निर्वाचन दुईपटक गरेर आफ्नो आयो आफै चाहिँ लम्ब्याए नि त्यो बेला नै लज्जाबोध भएको हुन्छ त्यसपछि त तपाईँको धेरै कुरा बोलिएको छ नि त तथ्य प्रमाणले हामीले के भनेका छौँ भने अहिले तपाईँको चाहिँ गुगलमा युट्युबमा रिसर्च गर्ने भने बोलिएको कुरा त ताजै छन् नि हेर्दा हुन्छ नि तर के भने यो के भने तपाईँको चाहिँ जब तपाईँको बैश्ठ त्रिसठी जनक्रान्ति पछि परिवर्तन लगैत लगत्तै विदेशीहरूले यी परिवर्तनकारी भन्नेहरूलाई पनि आफ्नो कब्जामा लिए दलाल पुँजीपतिहरू बिचौलियाहरू माफियाहरू कमिसन खोर दल कमिसन खोरेर देश र जनतालाई बर्बाद तत्त्व त छँदै थिए त्यो भएर अब अहिले हाम्रो गर्नुपर्ने कार्यभार के हो भने नि यी सबै के हुन् भने विदेशीका एजेन्ट कठपुतली जे जे नाम राखे पनि यिनीहरूको चाहिँ पुग्दैन दे नक्कली भुटानी शरणार्थी बनाएर देशद्रोही काम गर्ने त यिनै छन् भनेपछि यिनको धेरै हामीले चाहिँ चर्चा गर्न जरुरी बरु के हो भने देशलाई मारिँदैछ देश बर्बाद बनाँदैछ होइन ती राजावादी भन्नेहरू पनि राष्ट्रवादी हुन् उनले राष्ट्रघात गरेको देखिँदैन कतै होइन शासकहरूले गरे होला नि राजाहरूले पनि गरे होला तर अहिले सडकमा यो व्यवस्था ठिक भएन हामीलाई अन्याय भयो अत्याचार भयो भन्नेहरू त तपाईँ गलत छैन नि त्यो भएर अब राष्ट्रवादीहरू मिल्नु पऱ्यो कि यहाँनिर कि राष्ट्रवादी मिलेर देशलाई अग्रगमन्त्रीलाई लैजानु पऱ्यो जस्तै यो अब दुर्गा प्रसादजीकै सन्दर्भमा कुरा गर्ने त्यहाँ त थुप्रै समूह छन् त दुर्गा प्रसादजी अगाडि देखिए पनि त्यहाँ धर्म संस्कृतिका कुराकानी गरिरहेका छन् सामाजिक मूल्य मान्यताका कुराकानी गरिरहेका गर छन् बैङ्कले लुटेका कुराकानी गर गरिरहेका छन् वित्तीय संस्थाको लुटको कुरा छ त्यहाँ सहकारीको कुरा छ थुप्रै भनौँ न मिटर ब्याजीको कुरा छ सबैको सम्मिश्रणमा एउटा चाहिँ महासङ्घ जस्तै बनाएर उनीहरूले त्यहाँ गरेका त्यहाँ जोडियो के त त्यसमा राज संस्था र तन्त्रको कुरा पनि जोडियो केही उृङ्खलता र उदण्डता कहाँ त पनि तपाईँको त्यहाँ भए आन्दोलनमा त हुन्छ हामीले तिन कुनैको कुरा गऱ्यौँ अब दुर्गा पसाईको निवासको कुरा गर्न छोट लाग्यो भनेर मैले है व्यवस्थामा यो यो अहिलेको व्यवस्थामा अहिलेको व्यवस्थाका विरुद्धमा पनि बोल्न पाउने त्यो अधिकार छ नि होइन तर दुर्गा पसाईलाई नै घरमा नै थुनेर राख्नु घरबाट निस्किन नदिनु र भन्न चाहिँ उहाँको सुरक्षाका लागि भनेर भन्नु यसलाई चाहिँ कसरी लिनुभयो तपाईँले यो अर्को राज्य कति कमजोर रहेछ कति निरीह रहेछ कति लाचार रहेछ कति अदूर्जस्यु रहेछ यहाँका प्रशासकहरू होइन राज्यका संयन्त्रमा बसेका मान्छेहरू कति तपाईँको चाहिँ केही पनि नबुझेका रहेछन् भन्ने हो कि अहिले दुर्गा प्रसादसँग डराउनु जरुरी नै छैन कि अथवा सडकमा जो आउँछन् उनीहरूसँग डराउन जरुरी नै छैन भने मैले यति मात्रै हो कि अहिले हामी तर्सित हुनुपर्ने डराउनु पर्ने युरोपियन युनियनसँग अमेरिकासँग बेलायतसँग र शक्ति र दार्ती राष्ट्रसँग हो किन उनले हामीलाई समाप्त बनाउँदैछन् देशको नाम लिँदैन नामित पार्दैछन् सामाजिक मूल्य मान्यता ध्वस्त बनाउँदैछन् डर त्यहाँ हुनुपर्ने र ल सबै मिलाउँ है भन्ने हो नि त मैले भने त मैले चाहिँ यो अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र तपाईँ हामीले लिएको व्यवस्था नामको भए पनि काममा के छ त दलाल पुँजीवादी व्यवस्था हो त्यस कारण यसको विरुद्धमा लाग्नुपर्छ यसको अन्त्य गर्नुपर्छ मैले भन्नु छु त भन्न त पाउनु पऱ्यो नि त आफ्ना कर्तूतहरू लुकाउन जुन प्रकारको अहिले प्रपञ्च रचिएको छ र युवा त्यो पार्टीका नेताहरूले होइन ने एउटा हौगुजी देखाएर एउटा बहानाबाजी गरेर जुन प्रकारले तपाईँको आफ्ना कर्तू लुकाउन षड्यन्त्र गरिरहेका छन् र मैले अघि पनि फेरि जोड दिएर दिएँ यो देशमा थुप्रै काण्डहरूको उत्खनन भएको छ थुप्रै काण्डहरू के हामी त सत्तालिस सालदेखि अरू सबै छानबिन पनि गरौँ भनेको त नि त्यसमा यिनीहरू नै पर्ने हो यिनीहरू नै पर्ने हो नि त होइन तर अहिले बाहनाबाजी के गरियो भने तिन कुनेमा मान्छे जम्मा भए दुर्गा उ श्रृङ्खलता मचायो छ भने जेलमा हालिदिए भएको त भने उसले कानुन विपरीत काम गरेको छ भने उसलाई जेलमा हालिदिँदा हुन्छ भने अनि महिलाहरू सुतिरहेको ठाउँमा एक हुल पुरुष गएर नाङ्गेजार पारेर ती महिलालाई रातको चिसो कठाङ्दोमा अर्ध नग्नस्मा बाहिर जसले पठायो ती कोहुन पहिचान भइसक्यो तिनलाई पक्राउ नसक्ने नालायक सरकार प्रशासनले अनि तपाईँको चाहिँ बाटोमा हिँड्ने बटुवालाई त्यो गर्ने कुरा तपाईँको एउटा गणतन्त्रवादी लोकतन्त्रवादीको सही कुरा हुनसक्छ त्यो लोकतन्त्र विरोधी हुन् यिनीहरू यी गणतन्त्र पनि विरोधी हुन् किनभने यिनीहरू दलाल हुन् यिनीहरू हुन। माफिया कमिसनको विदेशी तपाईँको एजेन्टको रूपमा काम गरिरहेका छन् तस्कर नै चलाइरहेको छ त्यस कारणले गर्दा के हो भने अब यो बेलाको भनेको भने चाहे त पश्चगमनको मुद्दा लिएर चाहिँ राष्ट्रवादीहरू देशभक्तहरू आज देशमा छन् चाहे अग्रगमनको मुद्दा लिएर हामी अहिले चाहिँ अगाडि निरन्तर भनौँ न देश र जनताको कुराहरूलाई हामीले चाहिँ बुलन्द गरिरहेका छौँ अब राष्ट्रवादीहरू देशभक्तहरू एक ठाउँमा आउने समय आयो कि के देख्दै हुनुहुन्छ अबको दिनहरू चाहिँ नि कसरी अगाडि बढ्ला कस्ता दृश्यहरू तपाईँको मानसपटलमा यति बेला आइरहेका छन् के होला अब होइन अब यो हुने के हो भने हेर्नुहोस् होइन अब राज्यले चाहिँ सडकमा जे जसले चाहिँ उठान गरेका माग सम्बोधन गर्नुपऱ्यो हो मलाई बैङ्कले ठग्यो मलाई वित्तीय संस्थाले ठग्यो मलाई सहकारले ठग्यो म पीडित भएँ मैले रोजगारी पाइनँ उहाँलाई तपाईँको सहकारीले चाहिँ यो प्रकारको चाहिँ झुन्डिन बाध्य बनायो मर्न बाध्य बनायो त्यस कारणले सरकार ए राज्य मलाई न्याय दे ती मिटर ब्याजीहरूलाई ती सुतोरहरूलाई होइन कारवाही गर भन्ने कुरा नाजायज हुन्छ अनि तिनीहरूमाथि कसैले राजतन्त्रको अथवा संस्थाको मुद्दा उठायो भन्नेमा दण्ड बर्साउने त्यसो भने त्यसो भने राज संस्था ल्याउँछौँ राजतन्त्रका पछेदौँ हौ भनेर अस्तिको निर्वाचनमा चुनाव जितेका राजेन्द्र लिङ्गले जेल हाल पहिला उनी त लिखित रूपमा बकैदासाथ जनतासँग गएर यिनै क्रान्तिकारी भन्नेहरूले यिनै परिवर्तनकारी भन्नेहरूले यिनै गणतन्त्रवादी भन्नेहरूले यिनै लोकतन्त्रवादी भन्नेहरूले हलमा भोट हाले होइनन् त्यसमा ती भोट त्यसरी राजतन्त्र ल्याउँछौँ राज संस्था ल्याउँछौँ र भन्ने र त्यो त संविधान विरोधी काम हो नि त भोटाल्नेलाई कारवाही गराउनु सुरुमा को कोले हलोमा भोटाल्यो सबलाई कार कारवाही गरौँ तिनीलाई सत्तामा लिने आफ्नो सत्ता टिकाउनलाई मन्त्री बनाउने अन्य ढङ्गले तपाईँको चाहिँ साँडगाँ गर्ने फेरि चौरासीको चुनावमा तिनै मान्छेसँग तपाईँको तालमेल गर्नुपर्ने स्थिति चाहिँ यहाँ भनेपछि अनि सडकमा आएका तपाईँ सर्वसाधारणलाई मैले खान पाइनँ हजुर होइन देश बर्बाद भयो देश सकिन थाल्यो एमसिसी खारेज गरौँ थुप्रै राष्ट्रघाती तपाईँको चाहिँ कामहरू भएका छन् यसमा तिमी चाहिँ सचेत बन राज्य राज्य जस्तो हौ सरकार सरकार जस्तो हौ सङ्घीय लोकतान्त्रिक गणतन्त्र यहीँ खराब पक्ष छन् तिमी साँच्चै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सरकार बन राज्य बन भन्दाखेरि जनतामाथि दमन गर्ने यो हुँदैन हो निश्चय पनि उसृङ्खलता छन् उदण्डता छन् कसैले कानुनमा हातमा लिएको छ तिनलाई कारवाही गरौँ न प्रत्येकलाई को को हुन् त्यसको प्रमाण जुटाएर जे हालौँ यसमा कसले नैनाशी गर्छ र तर मान्छेले गणतन्त्र मलाई मन परेन भनेर विद्रोह गर्न सक्छ त उसको अधिकार हो त सबैले यो व्यवस्था हिजो हिजो त्यस भए सबैले पञ्चा पञ्चायती व्यवस्था मानेका थियौँ हामीले बौद्धले व्यवस्था हामी मानेका थियौँ त्यसका विरुद्ध त हामी लड्यौँ नि त त्यस कारणले गर्दा आन्दोलन भन्ने कुरा एने रगर, एने रगर, एने रगर के हुन्छ भने ह्यानेर गर ह्यानेर नगर ह्यानेर गर्छु ह्यानेर गर्छु भन्ने हुँदैन कि त्यस कारण मलाई अचम्म लागिरहेको छ गलत गरिरहेछ निश्चय पनि प्रमुख प्रतिपक्षी दल तपाईँकै पार्टीले पनि जे गर्यो त्यो पनि गलत भइरहेछ होइन हाम्रा नेताहरूका त्यो अभिव्यक्ति देख्दा मलाई पनि अचम्म लागिरहेको छ कि हाम्रो पार्टीले कहाँ लिन खोजेको मैले आफै अझ कसको कुन अभिव्यक्ति भन्दैन होइन होइन ना, म नाम नबनाउँ अहिले होइन नाम नबनाउँ ना तर के हो भने उहाँहरूको के देखिन्छ भने दुर्गा प्रसाई भनेको हाम्रो पार्टीको पूर्व केन्द्रीय सदस्य पूर्व केन्द्रीय सदस्य होइन कि उहाँ हर्ताकर्ता नै हो कि दुर्गा प्रसा दुर्गा प्रसाई एउटा पूर्व केन्द्रीय सदस्यसँग उहाँहरू के थियो भनौँ न टसल व्यक्तिगत केही थियो कि अथवा उहाँले केही कुराहरू उहाँको केही पार्टनरसिपमा उहाँले बिजनेस केही गरिरहनु भएको छ लेनदेन केही छ कि त्यो विषयलाई लिएर सिङ्गो पार्टीमा तपाईँको चाहिँ हालेर सिङ्गो पार्टीलाई नै तपाईँको चाहिँ त्यसमा मुस्ने कुरा गलत हेर्नु जसले जुनसुकै तहको नेताले गरे पनि कार्यकर्ताले का गरे पनि त्यो हुँदैन किन लडाइँ उनीहरूको राज्यसँग होला मलाई लाग्छ राज्यसँग होला नि त तर व्यक्तिगत टसलका कुराहरू लिएर सिङ्गो एमालेलाई त्यसमा जोड्ने कुरा हामी कसरी तपाईँको चाहिँ बैङ्क पीडितका पक्षमा विरुद्धमा हुनसक्छौँ कसरी लघुवित्तले बर्मलुट गर्यो त्यसको विरुद्धमा हुनसक्छौँ सहकारीले तपाईँको बर्मलुट गर्यो त्यसको विरुद्धमा हुनसक्छौँ हामी त पीडितको पक्षको मान्छे हो नि त श्रमजीवी सर्वहारा वर्गको नेतृत्व गर्ने पार्टीको नेकपा एमाले भनेको होइन जसले अन्यायमा पऱ्यो म अत्याचारमा पऱ्यो म विभेदमा परेँ भन्ने पार्टी हो नेकपा एमाले सबै प्रकारका वैदेशिक हस्तक्षेप देशी विदेशी प्रतिक्रियावादीहरूलाई एउटै खाल्टोमा हाल्ने पार्टी हो नेकपा एमाले त्यस्ता आवाज पनि सडकमा उठेका छन् नि त दुर्गा प्रसाय सुर्गा प्रसाय के पर्सा अरूसँग कुनै नेताको टसल परेको छ लेनदेनका विषयमा कुरा मिलेको छैन हिजो त्यही दुर्गा प्रसाय कसरी केन्द्रीय सदस्य भयो त नरेश खरेल दिउँ दिउँदै सहिद कसरी बनाइए त अब प्रचण्डजीकै कुरा गर्ने हो भने एउटा चाहिँ कमान्डरै हो नि त दुर्गाप्रसाद जन्युद्धको हिजो भनेपछि यहीँ हेर्नु उहाँहरूका व्यक्तिगत केही लेनदेन हुन सक्छन् होइन त्यो कुरा उहिले पोल खोल्दै पनि होला के होला होइन त्यतातिर धेरै नजाउँ तर म के भन्छु भने यो विषयलाई अगाडि देखाएर एक गम्भीर प्रकारको राष्ट्रमाथि घात हुँदैछ अझ मैले भनौँ देशलाई असफल बनाएर यो सिङ्गो राज्य संरचना र रा यो देशलाई युएनको हातमा दिने षड्यन्त्र हुँदैछ यहाँ हुन्छ आजको लागि चाहिँ कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद हस् धन्यवाद हस् आदरणीय दर्शक ग्रन्थ हामी कुराकानी गरिरहेका थियौँ नेकपा एमालेका युवा नेता प्रकाश रोकायासँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार